ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मंत्रपूते सदा देवी महालक्ष्मी नमोस्तुते। हे जगत जननी लक्ष्मी माता, हजुर आफ्ना भक्तहरूलाई आफ्ना सेवकहरूलाई सदा सम्पूर्ण सिद्धिहरू पनि प्रदान गर्नुहुन्छ, तीक्ष्ण बुद्धि पनि प्रदान गर्नुहुन्छ, संसारका सम्पूर्ण भोगहरू पनि प्रदान गर्नुहुन्छ। हे माता, आफ्ना शरणागतहरूलाई हजुरले मोक्ष पनि प्रदान गर्नुभएको छ। मन्त्रद्वारा पनि अत्यन्त पवित्र बन्नुभएकी हे भगवती, हे महालक्ष्मी, हजुरलाई म सदा प्रणाम गर्दछु, सदा नमस्कार गर्दछु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण सनातनी महानुभावहरू, सम्पूर्ण दर्शकहरू सबैमा म हार्दिक नमस्कार समर्पण गर्दछु। आउनुहोस्, आज हामी भगवती महालक्ष्मीका दिव्य गुणानुवादको चर्चा यहाँ गर्नेछौं। आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा, जसलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ, भगवती महालक्ष्मीको अत्यन्त श्रद्धा भक्तिपूर्वक उपासना गरिने परम पावन दिनका रूपमा कोजाग्रत पूर्णिमालाई हामीले हेर्नु पर्दछ। जसले कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा गर्नुहुन्छ, कोजाग्रत पूर्णिमाको रात्रिका समयमा जो जागराम बस्नुहुन्छ, भगवतीको उपासना गर्नुहुन्छ भने उहाँहरूले महालक्ष्मीको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। महालक्ष्मी भगवतीलाई प्रसन्न गराउने परम पावन दिनका रूपमा कोजाग्रत पूर्णिमालाई लिएको छ। त्यसैले यस दिन व्रत गरेर रात्रिका समयमा भगवती महालक्ष्मीको जसले पूजन गर्नुभयो, उहाँहरू महालक्ष्मीका कृपा पात्र बन्न सक्नुहुन्छ। कोजाग्रत पूर्णिमा भनेको भगवती महालक्ष्मीको उपासना गर्ने परम पावन दिन हो। चराचर जगतमा सबैलाई सुख समृद्धिको चाहना हुन्छ। त्यसैले जसले सुखको इच्छा गर्दछन्, समृद्धिको चाहना गर्दछन्, धन सम्पत्ति घरबार सबै कुरा परिपूर्ण होस्, परिवारमा सुख शान्ति छाओस् भन्ने सारा कामनाहरू सम्पूर्ण मान्छेहरूमा भइरहेको हुन्छ। त्यस्तो किसिमको मनोकांक्षा, ती सारा कामनाहरू पूरा गर्नका लागि भगवती महालक्ष्मीको उपासना सर्वश्रेष्ठ भनेर मानिएको छ। जो धनकी अधिष्ठात्री हुनुहुन्छ, सारा ऐश्वर्यकी अधिष्ठात्री हुनुहुन्छ, चराचर जगतकी जो माताको रूपमा रहनु भएको छ, त्यस्ती भगवती महालक्ष्मीको उपासना सम्पूर्ण मानिसले गरेका छन्, गरिरहन्छन् र गर्नै पनि पर्दछ। त्यसमा पनि नजानिकन गरिएको उपासना भन्दा अत्यन्त चेतनापूर्वक, होशपूर्वक, श्रद्धापूर्वक, भक्ति भावले परिपूर्ण भएर जसले भगवती महालक्ष्मीको उपासना गर्दछन् भने उनीहरूले भगवती महालक्ष्मीको कृपा अवश्य पनि प्राप्त गर्न सक्दछन्। त्यसैले कोजाग्रत पूर्णिमाका दिन हामी सबैले भगवती महालक्ष्मीको उपासना गर्नुपर्दछ। कोजाग्रत पूर्णिमाका दिन भगवती महालक्ष्मीको उपासना गर्ने प्रसंगमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा सानो कथा, संक्षिप्त कथा पनि यहाँ प्रस्तुत गर्न लागिरहेको छु।
कुनै समयको कुरा हो। बालखिल्य ऋषिसँग अन्य ऋषिहरूले कार्तिक महिनाका सम्पूर्ण व्रत उपासनाहरूका बारेमा सोध्नुभयो। किनभने कार्तिक महिना अत्यन्त पवित्र महिना भनेर मानिएको छ। कार्तिक महिनामा जसले अत्यन्त पवित्र भएर भगवानको, भगवती महाशक्तिको, भगवती महालक्ष्मीको उपासना गर्नुहुन्छ भने उहाँहरू ज्यादै धन्य धन्य बन्न सक्नुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसैले कार्तिक महिनाका व्रतहरूमा यद्यपि चन्द्र महिनाले त आश्विन शुक्ल पक्षको पूर्णिमा नै भनेर भनिन्छ, तैपनि कार्तिक महिना लाग्ने बेलाको पूर्णिमा भएको हुनाले यस पूर्णिमादेखि नै भगवती महालक्ष्मीको पूजा आराधना व्रत सुरुवात हुन्छ। त्यसैगरी कार्तिक कृष्ण पक्षको अमावस्यामा भगवती महालक्ष्मीको पूजा गरिन्छ। सबैभन्दा लक्ष्मी पूजा भनेर प्रसिद्ध दिन पनि कार्तिक कृष्ण अमावस्यालाई नै भनिएको छ शास्त्रमा। त्यसैले यी कोजाग्रत पूर्णिमादेखि लिएर नै भगवती महालक्ष्मीको पूजा निरन्तर गर्न सकिन्छ। त्यो यदि सकिँदैन भने कोजाग्रत पूर्णिमाका दिन भगवती महालक्ष्मीको व्रत पूजा आराधना गर्नुपर्दछ र त्यसैगरी कार्तिक महिनाको कृष्ण पक्षको औँसीमा पनि भगवती महालक्ष्मीको व्रत पूजा आराधना गर्न सकिन्छ। यसरी महालक्ष्मीको आराधना हामी सबैले गर्नुपर्दछ। कथाको प्रसंग मैले यहाँहरूलाई संकेत गरेको थिएँ। कार्तिक महिनामा पर्ने व्रतहरूका बारेमा हामीलाई बताउनुहोस् भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। त्यस्तो अवस्थामा बालखिल्य नाम गरेका ऋषिहरू भन्नुहुन्छ, जुन असोज महिनाका शुक्ल पक्षमा पूर्णिमा तिथि हुन्छन्, ती पूर्णिमा तिथिमा अवश्य पनि दिनभरि पनि व्रत गरेर रात्रिमा पनि जागरण पूर्वक भगवती महालक्ष्मीको पूजा आराधना गर्नुपर्दछ। यस समयको भगवती महालक्ष्मीको पूजामा विशेष गरी नरिवलको जल, जुन नरिवलको जटाभित्र रहेका जल हुन्छन्, त्यस्तो किसिमको जल पान गरेर भगवती महालक्ष्मीको पूजा आराधना गरेर आधा रात्रिका समयमा जुवा इत्यादि खेलेर भगवतीलाई प्रसन्न गराउनु पर्दछ भनेर यस्तो शास्त्रको विधि बताइएको छ। र यस दिन कोजाग्रत पूर्णिमाका दिन भगवती महालक्ष्मी को जागर्ती भनेर यसरी को जागेको छ, को नसुतिकन बसेको छ, यस्तो बाणीहरू प्रकट गर्दै भगवती महालक्ष्मी सारा संसारभरि घुमिरहनुहुन्छ र जसले भगवतीको आराधना गरेर जुवा इत्यादि खेलेर रात्रिका समयमा जागराम गरेका छन् भने त्यस्ता जनहरूलाई सम्पूर्ण धन धान्यले परिपूर्ण गराइदिनुहुन्छ भगवती महालक्ष्मीले। त्यसैले जो दारिद्र्यदेखि डराएका छन्, सुख सम्पत्ति धन धान्यको चाहना गर्ने जो मान्छेहरू छन्, उनीहरूले यो सदा व्रत गर्नुपर्दछ। यही व्रतका प्रभावले बलित नाम गरेका ब्राह्मण, जो पहिले ज्यादै गरिब हुनुहुन्थ्यो, दरिद्र हुनुहुन्थ्यो, पछि उहाँहरू चाहिँ धनी हुनुभयो भन्ने कुरा जब बताउनु भएको थियो, ऋषिहरूले फेरि बालखिल्यसँग प्रश्न गर्नुभयो, बलित भनेका कुन ब्राह्मण हुन्? ती ब्राह्मणले यो व्रतको विधि कहाँबाट सुन्न पाउनु भएको थियो? यो कुरा पनि हामीहरू जान्न चाहन्छौं भनेर ती ऋषिहरूले जब यसरी प्रश्न गर्नुभएको थियो, बालखिल्य ऋषिहरू भन्न लाग्नुभयो, मगध नाम गरेको देशमा कुश नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँबाट सन्तानको रूपमा प्रकट हुनुभयो बलित नाम गरेका ब्राह्मण। उहाँ सम्पूर्ण विद्या इत्यादिमा पनि पारंगत हुनुहुन्थ्यो, स्नान सन्ध्या
भगवत उपासनामा पनि तत्पर हुनुहुन्थ्यो र उहाँको जीवनमा यस्तो किसिमको एउटा प्रसंग उहाँले अनुभव गर्नुभयो, कसैसँग केही माग्नु भनेको मृत्यु बराबर हो, त्यो मर्नु बराबर हो, त्यसैले म कसैका घरमा गएर केही पनि माग्दिन भनेर यस्तो किसिमको निश्चय ती बलित नाम गरेका ब्राह्मणले गर्नुभएको थियो र नमागिकन कुनै ब्राह्मण इत्यादि अथवा दाताहरूले जे जस्तो वस्तुहरू दिनुहुन्छ त्यही वस्तु प्राप्त भएको वस्तुमा सन्तुष्ट रहेर उहाँले जीवन निर्वाह गरिरहनु भएको थियो। तर उहाँकी एउटी पत्नी हुनुहुन्थ्यो जसलाई महाचण्डी भनिएको छ, ज्यादै कलहकारिणी पत्नी हुनुहुन्थ्यो र ती पत्नी सदा विचार गर्नुहुन्थ्यो, मेरा बहिनीहरू दिदीहरू सारा सुन चाँदी अलंकारहरूले विभूषित छन्, नाना किसिमका गहनाहरू उनीहरूले लाउन पाएका छन्, वस्त्र अलंकारहरू धारण गरेका छन् र उनीहरू त अप्सरा जस्ता देखिएका छन्, तर के गर्नु, दुष्ट मति भएका यस्ता पतिका साथमा मेरो विवाह भयो, यस्ता दरिद्रीका घरमा म आज आइपुगे, दिदी बहिनीहरूका अगाडि मलाई मुख देखाउन पनि ज्यादै लज्जा भइरहेको छ, त्यसकारणले गर्दाखेरि यस्तो निर्धनी कुललाई पनि धिक्कार छ, यस्तो विद्यालाई पनि धिक्कार छ भनेर आफ्ना साथी सङ्गीहरू सबैसँग भनी हिँड्नुहुन्थ्यो ती ब्राह्मणी, ती महाचण्डी। र यस्ता प्रकारले पतिसँग उहाँ कहिल्यै पनि प्रसन्न हुनु भएन। पतिले जे जस्तो कुराहरू उपदेश गर्नुहुन्थ्यो अथवा सम्झाउनुहुन्थ्यो, तर त्यसको विपरीत उल्टो कर्म मात्रै ती महाचण्डी गर्नुहुन्थ्यो, ती ब्राह्मणी। र यस्ता प्रकारले एक दिन त आफ्ना पतिका नजिकमा गएर पतिलाई उहाँले चाहिँ गाली गर्न लाग्नु भएछ, हे पति, तपाईं ज्यादै मूर्ख हुनुहुन्छ र तपाईंले कुनै किसिमको धन सम्पत्ति इत्यादि पनि सञ्चय गर्न सक्नु भएन। अब जहाँ गएर हुन्छ राजाको भवनमा गएर भए पनि चोरी गरेर धन सम्पत्ति लिएर आउनुहोस्, नभए तपाईंले धेरै पिटाई मसँग खानु हुनेछ भनेर यसरी ती पत्नीले यस्तो किसिमको ज्यादै दुष्ट वचनहरू प्रकट गर्नुभयो र कहिले हाँस्ने, कहिले धेरै खाने, कहिले नखाने, कहिले पतिसँग चाहिँ झगडा गर्ने, यस्तो किसिमको चेष्टाहरू ती ब्राह्मणीले देखाउन लाग्नुभयो। पति बलितले पनि सारा कुराहरू सहनु भयो, सकेसम्म आफ्नो घर गृहस्थीलाई उहाँले सम्हालेर अगाडि लानु भएको थियो। र यस्तै समयमा एक दिन ती बलित नाम गरेका ब्राह्मणका पिताको श्राद्ध आएछ र त्यो श्राद्ध नजिकै आउन लागेको देखेर उहाँ ज्यादै दुखित हुनुभयो, खिन्न हुनुभयो र एकजना मित्र हुनुहुन्थ्यो, ती मित्रका अगाडि गएर ज्यादै दुखित भएर उहाँ बस्नु भएछ। ती गणपति नाम गरेका मित्र हुनुहुन्थ्यो। गणपति मित्रले यसो विचार गर्नुभयो, आफ्नो साथीको मलिन अनुहार देखेर उहाँले सोध्नुभयो, तपाईंलाई के यस्तो दुःख आइलागेको छ जसले गर्दाखेरि यति दुखित भएर यहाँ रहनु भएको छ, मलिन मुख लगाउनु भएको छ भनेर ती गणपति मित्रले जब सोध्नु भएको थियो, त्यस पछाडि बलित ब्राह्मणले भन्नुभयो, हे मित्रदेव, हजुरले भन्नुभएको कुरा ठिकै हो, मेरो घरको जुन चाला छ, अवस्था छ, त्यो देखेर त्यो सम्झेर म ज्यादै दुखित भइरहेको छु, किनभने म जे कामहरू अराउँछु त्यसको उल्टो गर्ने मेरी पत्नी छन्, मेरी ब्राह्मणी छन्, त्यसले गर्दाखेरि मेरो पिताको श्राद्ध नजिकै आइरहेको छ। अब त्यो श्राद्ध म कसरी गरौं, किनभने श्राद्धमा जुन पवित्रताको आवश्यकता पर्दछ, जुन पवित्र वस्तुहरूको आवश्यकता पर्दछ, पवित्र ब्राह्मणहरूको आवश्यकता पर्दछ, त्यो कुराको प्रस्ताव मैले गर्ने बित्तिकै मेरी ब्राह्मणीले सबै उल्टो गर्ने छिन्, उनले सारा अपवित्रताले त्यो घरलाई भर्ने छिन्। त्यसैले गर्दाखेरि मलाई ज्यादै दुःख लागिरहेको छ। अब म पिताको श्राद्ध कसरी गरौँला भन्ने यही चिन्ताले म ज्यादै दुखित भइरहेको छु भनेर ती बलित ब्राह्मणले जब यसरी बताउनु भएको थियो, ती गणपति मित्रले भन्नुभयो, हे मित्र, यहाँकी पत्नी यदि त्यस्तै छन् भने अवश्य पनि आफ्नी पत्नीलाई यहाँले एउटा उपाय गर्नुहोला। जुन
कुरा राम्रो गर्नुपर्नेछ त्यसको उल्टो उल्टो गर भनेर यहाँले सम्झाउनु होला पत्नीलाई। र यहाँले बताए अनुसारको उल्टो गर्ने ती ब्राह्मणी हुनुभएको हुनाले उहाँले उल्टो गर्नुहुनेछ र जुन अपवित्रता यहाँले बताउनु हुनेछ त्यो अपवित्रतालाई उहाँले पवित्रतामा परिणत गरेर ती सारा कर्महरू सम्पादन गर्नुहुनेछ। त्यसबाट यहाँका पिताको श्राद्ध पनि अत्यन्त शुद्धतापूर्वक पवित्रतापूर्वक सम्पन्न हुनेछ भनेर यस्तो किसिमको उपाय ती गणपति मित्रले जब बताइदिनु भएको थियो, ब्राह्मण बलित पनि अत्यन्त प्रसन्न हुनुभयो। उहाँ चाहिँ फर्केर घरमा जानुभएछ। आफ्नी भार्यालाई ब्राह्मणीलाई बोलाएर भन्नुभयो, हे अनर्थकारिणी, हे उल्टो बुद्धि भएकी चण्डी, तिमीले एउटा कुरा के विचार गर भने मेरो पिताको अब पर्सीका दिनमा नै श्राद्ध आइरहेको छ, त्यसले गर्दाखेरि चाँडो चाँडो तिमीले शीघ्र शीघ्र कर्महरू पनि नगर्नु र मिठो मिठो वस्तुहरू पनि नपकाउनु, पवित्र वस्तुहरू पनि तयार नगर्नु र जुन पवित्र ब्राह्मणहरूलाई पनि तिमीले निमन्त्रणा नगर्नु भनेर यसरी जब उहाँले बताउनु भएको थियो, आफ्नो पतिको कुरा सुनेर ती ब्राह्मणीले पनि विचार गर्नुभयो, यी पतिले बताए अनुसारको म काम गर्ने छैन, उल्टो गर्नेछु भनेर उहाँले अत्यन्त पवित्र वस्तुहरू तयार गर्नुभयो, मिष्टान्नहरू तयार गर्नुभयो। त्यसैगरी जुवा नखेल्ने, त्यसैगरी सोच आचारले भ्रष्ट नभएका त्यस्ता पवित्र ब्राह्मणहरूलाई उहाँले निमन्त्रणा गर्नुभयो र ती बलित ब्राह्मण पनि अत्यन्त प्रसन्न भएर आफ्ना पिताजीको श्राद्ध उहाँले सम्पादन गर्नुभयो, पिताजीलाई पिण्डदानहरू गर्नुभयो र अन्तमा श्राद्ध सम्पन्न भइसकेपछि पिण्ड सेलाउन भनेर उहाँले आफ्नी पत्नीका हातमा त्यो पिताजीलाई दिएको पिण्ड दिएर भन्नुभयो, यो पिण्ड गंगाजीमा गएर तिमीले सेलाएर आउनु पर्नेछ भनेर जब यसरी अराउनु भएको थियो, उहाँले उल्टो अराउनु भएन। त्यसले गर्दाखेरि ती चण्डीले लगेर त्यो पिण्डता चर्पीमा सेलाइदिनु भएछ र त्यस पछाडि ती बलित ज्यादै दुखित हुनुभयो। यसरी पिताजीको पिण्ड अपवित्र ठाउँमा पर्यो भन्ने यस्तो उहाँलाई लाग्यो र ज्यादै रिसाउनु पनि भयो र त्यस पछाडि जबसम्म धेरै धन सम्पत्ति इत्यादि म प्राप्त गर्न सक्दिन, भगवती महालक्ष्मीलाई म जबसम्म प्रसन्न गराउन सक्दिन, तबसम्म यो घरमा पनि म फर्केर आउँदिन, यहाँको अन्न पानी इत्यादि पनि म ग्रहण गर्दिन भनेर ती बलित ब्राह्मण निर्जन वनमा जानु भएछ र एउटी धर्मा नाम गरेकी नदी त्यहाँ बग्नुहुन्थ्यो। नदीका तीरमा ठूला वृक्ष थिए, तिनै वृक्षको बोक्राहरू उकाएर वृक्षको बोक्राहरू धारण गरेर यसरी ब्राह्मण बलित त्यहाँ बस्न लाग्नुभयो र बस्दा बस्दा 30 दिन बितेछन् र संयोगले कोजाग्रत पूर्णिमाको दिन आइपुगेछ र त्यसै समयमा कोजाग्रत पूर्णिमाको व्रत गर्न भनेर कालीय नागका वंशमा उत्पन्न भएका सुन्दर सुन्दर ती नाग कन्याहरू त्यहाँ चाहिँ जम्मा हुन लाग्नुभयो र भगवती महालक्ष्मीको प्राप्तिका लागि, भगवती महालक्ष्मीको प्रसन्नताका लागि भगवती महालक्ष्मीको व्रत गर्न लाग्नुभयो। उहाँहरूले चाहिँ आफ्ना ती घरहरू पनि ती भगवती महालक्ष्मीलाई पूजा गरिने जुन घरहरू थिए सबैलाई चुनले पोतेर चन्द्रमाको मण्डल जस्तो अत्यन्त सुन्दर बनाएर नाना किसिमका सुन्दर ती वस्तुहरू त्यहाँ चाहिँ तयार गर्न लाग्नुभयो। पञ्चामृत, त्यसैगरी रत्न, दर्पण, वस्त्र, फूल, फल इत्यादि सारा त्यहाँ सञ्चय गरेर ती नाग कन्याहरू भगवती महालक्ष्मीको पूजा गर्न लाग्नुभयो र जब उहाँहरूले भगवती महालक्ष्मीको पूजा गर्नुभएको थियो, आधा रातका समयमा जुवा खेल्न लाग्नु भएछ र ती नाग कन्याहरू 3 वटी मात्र हुनुहुन्थ्यो। 3 वटीले त जुवा खेल्न मिल्दैन, अब कसरी खेलौं, 4 जना नभइकन त जुवा खेल्न मिल्दैन भन्ने यस्तो सल्लाह गरेर जुवा खेल्ने साथी खोज्न भनेर उहाँहरू चाहिँ निस्किनु भएको थियो। ती नदीका किनारमा बस्नु भएका बलित ब्राह्मणलाई उहाँहरूले देख्नु भएछ र त्यस पछाडि साधु आचरण भएका ती ब्राह्मणसँग आएर नाग कन्याले भन्नुभयो, हे ब्राह्मण, हजुर को हुनुहुन्छ, कहाँबाट आउनु भएको हो, हामीसँग बसेर यहाँ चाहिँ जुवा खेल्नु होला, यसैबाट भगवती महालक्ष्मी प्रसन्न हुनुहुनेछ भनेर यस्ता प्रकारले जब ती नाग कन्याहरूले भनेका थिए, ब्राह्मणले भन्नुभयो, होइन हे नाग कन्याहरू, यहाँहरू के भन्दै हुनुहुन्छ, जुवाले त लक्ष्मीको नाश हुन्छ,
ब्राह्मणहरूले जुवा खेल्दाखेरि धर्मको पनि नाश हुन्छ, त्यसकारणले गर्दाखेरि यस्तो वृथा कुरा यहाँहरू मसँग नगर्नुहोस् भनेर जब यसरी भन्नुभएको थियो बलित ब्राह्मणले ती नाग कन्याहरू भन्न लाग्नुभयो, हे बलित ब्राह्मण, यहाँ त पण्डितको जस्तो उपदेश गरिरहनु भएको छ, तर यहाँको कर्म त मूर्खको जस्तो हामी देखिरहेका छौं। आज आश्विन शुक्ल पूर्णिमाको दिन हो। भगवती महालक्ष्मीको पूजा आराधना गरेर रात्रिका समयमा जुवा खेल्नाले भगवती महालक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यसैले गर्दाखेरि हे ब्राह्मण, अरु कुरा विचार नगरिकन यहाँ चाहिँ हामीसँग गएर जुवा खेल्न तयार हुनुहोस् भनेर ती नागकन्याहरूले जब सम्झाउनु भएको थियो, ती नागकन्याहरूका साथमा ती ब्राह्मण पनि जानुभयो। बलित ब्राह्मणलाई पनि नरिवलको जल फेरि भगवतीलाई चढाइएका नैवेद्यहरू खान दिएर अब उहाँसँग जुवा खेल्न भनेर ती नागकन्याहरू तयार हुनुभयो। भगवती महालक्ष्मी प्रसन्न हुनुहोस् भनेर ती बलित ब्राह्मण पनि अब जुवा खेल्न तयार हुनुभयो। ती नागकन्याहरूले त विभिन्न किसिमका रत्नहरू त्यहाँ चाहिँ जुवामा बाजीमा थाप्नु भएको थियो, तर ब्राह्मणसँग केही पनि थिएन। त्यसैले उहाँसँग जुन लगौटी थियो त्यो लगौटी उहाँले थाप्नुभयो। लगौटी ती नागकन्याहरूले जितेर लिनुभयो। त्यस पछाडि फेरि अब के थापौं भनेर यस्तो विचार गर्दै हुनुहुन्थ्यो र उहाँले त्यो शरीर नै थापौं भन्ने यस्तो विचार गर्नुभयो र त्यस पछाडि यसो शरीरमा हेर्नु भएको थियो। उहाँले जनै लगाउनु भएको थियो, जनै देख्नुभयो र त्यो जनै पनि म थाप्नु पर्यो भनेर जनै पनि बाजीमा जब ती बलित ब्राह्मणले थाप्नु भएको थियो, आधा रातको समय भएको रहेछ। भगवती महालक्ष्मीका साथमा भगवान नारायण पनि सारा चराचर जगतको चरित्र हेर्न भनेर पाल्नु भएको थियो। त्यसै बखतमा बलित ब्राह्मणलाई भगवान नारायणले देख्नु भएछ र लङ्गौटी र जनैले समेत हीन भएका अत्यन्त दुब्ला भएका ती बलित ब्राह्मणलाई देखेर भगवान नारायणमा ज्यादै करुणा जाग्यो। भगवान नारायणले भगवती महालक्ष्मीसँग आज्ञा भयो, हे महालक्ष्मी, हेर यी तिम्रो व्रत गर्ने ब्राह्मण ज्यादै दुखी भएका छन्। यस्ता तिम्रो व्रत गर्ने पुरुषहरू कहीँ पनि दुखी हुनु हुँदैन। तिम्रो जसले आराधना उपासना गरेका छन् भने उनीहरू सुखी सम्पन्न समृद्धशाली बन्नु पर्दछ। त्यसकारणले गर्दाखेरि यी ब्राह्मणको सारा दुःख कष्टलाई तिमी हटाइदेऊ, धन सम्पत्तिले परिपूर्ण गराइदेऊ भनेर भगवान नारायणले जब यस्तो आज्ञा भएको थियो, भगवती महालक्ष्मीले पनि दिव्य कृपा कटाक्षको दृष्टिले जब ती ब्राह्मणलाई हेर्नु भएको थियो, ती ब्राह्मण त अत्यन्त तेजस्वी हुनुभयो। उहाँको शरीर पनि ज्यादै सुन्दर भयो र ती सुन्दरी जुन नागकन्याहरू हुनुहुन्थ्यो उहाँहरूले हेर्दा हेर्दै कामदेव जस्ता अत्यन्त सुन्दर पुरुषका रूपमा बलित ब्राह्मणलाई उहाँहरूले देख्नुभयो। नागकन्याहरू त मोहित हुनुभएछ र उहाँहरूले ती ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मण देवता, हे तपोधन, यदि हामीले यहाँलाई जुवामा जित्यौं भने हजुरले हाम्रो पति हुनु पर्दछ। यदि हजुरले हामीलाई जित्नु भयो भने जे हजुरलाई मन लाग्छ त्यो गर्नुहोला। यसरी ती नागकन्याहरूले यस्तो किसिमको प्रस्ताव जब राख्नु भएको थियो, ती बलित ब्राह्मणले पनि हुन्छ भन्नुभयो र त्यस पछाडि जुवा खेल्न लाग्नु भएको थियो। बलित ब्राह्मणले ती सारा नागकन्याहरूलाई पछि जुवामा जित्नुभयो र त्यस पछाडि ती नागकन्याहरूका साथमा गन्धर्व विधिले विवाह गरेर उहाँहरूले ती बलित ब्राह्मणलाई नै पतिको रूपमा स्वीकार गर्नुभयो र सारा ती रत्नहरू पनि लिएर ती कन्याहरूलाई पनि साथमा लिएर ती बलित ब्राह्मण आफ्नै घरतिर फर्केर आउनुभयो र आउँदाखेरि उहाँले यसो विचार गर्नुभयो, यी जुन महाचण्डी भएकी मेरी पत्नी ब्राह्मणीको तिरस्कारले गर्दाखेरि भगवती महालक्ष्मीलाई मैले आज प्रसन्न गराउने यस्तो किसिमको सौभाग्य पाएँ। त्यसकारणले गर्दाखेरि यी भार्यालाई पनि मैले तिरस्कार गर्नु हुँदैन, यी ब्राह्मणीलाई पनि मैले सम्मान दिनुपर्दछ भन्ने यस्तो विचार गरेर उहाँले सम्मान दिनुभयो बलित ब्राह्मणले र ती पत्नी पनि सारा रत्न इत्यादिले युक्त भएका पति जब फर्केर आउनु भएको थियो ज्यादै प्रसन्न हुनुभयो र स्वामीको आज्ञालाई स्वीकार गरेर अब उहाँ चाहिँ भगवती महालक्ष्मीको उपासनामा संलग्न हुनुभयो, ती ब्राह्मणी पनि। त्यसैले गर्दाखेरि धेरै यसरी रात्रि व्यापिनी जुन पूर्णिमा छन् ती नै पूर्णिमाका दिन
यसरी भगवती महालक्ष्मीको उपवास गरेर भक्तिपूर्वक भगवती महालक्ष्मीको जसले आराधना उपासना गर्दछन् भने उनीहरूले भगवती महालक्ष्मीको दिव्य कृपा प्राप्त गर्दछन् भनेर यसरी कथामा बताइएको छ। सकेदेखि धेरै धेरै सामग्रीहरूद्वारा नसके जे जस्तो सामग्री उपलब्ध हुन्छ त्यही अनुसार पनि भगवती महालक्ष्मीको उपासना गर्नुपर्दछ भनेर बताइएको छ। रात्रि व्यापिनी पूर्णिमाका दिन भगवती महालक्ष्मीको भक्तिपूर्वक उपासना गर्नुपर्दछ। सकेदेखि लाख बत्ती बाल्नु, नसके आधा लाख, नसके 10,000, त्यति पनि नसके 1,000 अथवा 100 नै भए पनि घिउ वा तेलमा यसरी रात्रिका समयमा बत्ती बालेर भगवती महालक्ष्मीको पूजा आराधना गरेर रात्रिका समयमा नाच गान इत्यादिद्वारा भगवतीका गुणानुवादहरूद्वारा भगवतीका दिव्य चरित्रहरूको गानद्वारा भगवतीका भजनहरूद्वारा रात्रिमा जागरण गर्नुपर्दछ। आफ्नो धन सम्पत्ति जे जस्तो अवस्था छ त्यही अनुसार शहरमा, मार्गमा, देवालय, बगैँचा, घरहरूमा पनि बत्तीहरू बाल्नु पर्दछ। फेरि भोलिपल्ट जब प्रातःकाल हुन्छ स्नान सन्ध्या इत्यादि गरेर इन्द्रदेवको पनि पूजा गरेर घिउ चिनी दूधहरूले ब्राह्मणलाई भोजन गराएर ब्राह्मणहरूलाई असल वस्त्र दक्षिणाहरू दान गर्नुपर्दछ। सुवर्णको बत्ती बनाएर ब्राह्मणलाई दान गर्नुपर्दछ र यस्ता प्रकारले कोजाग्रत व्रत पूरा गरेर व्रत पारणा गरेर जसले यसरी यी भगवती महालक्ष्मीका व्रतलाई श्रद्धा भक्तिपूर्वक पूरा गर्दछन् भने उनीहरूले भगवती महालक्ष्मीको दिव्य कृपा प्राप्त गर्दछन्। अनेकौं कल्पसम्म अप्सराले सहित भएर स्वर्गमा अत्यन्त पूज्य भएर उनीहरू चाहिँ रहन सक्दछन्। यस लोकमा पनि आयुष्मान भएर त्यसैगरी आरोग्यले परिपूर्ण भएर पुत्र धन सम्पत्ति इत्यादिले युक्त भएर उनीहरू रहन सक्दछन्। जसले कोजाग्रत व्रतमा भगवती महालक्ष्मीको पूजा आराधना गर्दछन्, भगवती महालक्ष्मीको उपासना गर्दछन् भने त्यस्ता मनुष्यहरू कहिल्यै पनि दुखी हुनु पर्दैन, कहिल्यै पनि दरिद्री बन्न पर्दैन र विधिपूर्वक जसले भगवतीको उपासना गरे त्यति मात्रै नभएर विधिपूर्वक यी भगवतीका जुन दिव्य महिमाले परिपूर्ण भएका कथा छन् यी कथाहरू श्रवण गर्दछन्, कथाहरूको पाठ गर्दछन् भने उनीहरूले पनि व्रत गरे बराबरको फल प्राप्त गर्दछन्, भगवती महालक्ष्मीलाई प्रसन्न गराउन समर्थशाली हुनेछन् भनेर बालखिल्य ऋषिहरूले यसरी शौनकादि ऋषिहरूलाई बताउनु भएका यी परम पावन प्रसंग कोजाग्रत व्रतमा बताइएका छन्। यसरी सम्पूर्ण दर्शक महानुभावहरू हामीले पनि भगवती महालक्ष्मीको उपासना आराधना कोजाग्रत व्रतका दिन गरौं र यसैबाट भगवती महालक्ष्मीको दिव्य कृपा हामीलाई प्राप्त हुनेछ भन्ने म यो हार्दिक अनुरोध सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा गर्दछु र भगवती महालक्ष्मीका चरणार बिन्दमा आज मेरा यी वाणीहरूलाई समर्पण गर्दछु। ओम महालक्ष्मी नमः।